नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठक सकिएको छ आइतबार अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सम्बोधनसँगै बैठक सकिएको हो बैठक समापनका क्रममा आफूहरू भावनात्मक रूपले एक ढिक्का भएको प्रधानमन्त्री समेत रहेका अध्यक्ष प्रचण्डले बताए हामी एक ढिक्का भएका छौं पार्टी नेतृत्व बाहिर जाने छैनौं नेतृत्वको वरिपरि गोलबद्ध हुनेछौ उनले भने हामी भावनात्मक रूपले भए पनि एक ढिक्का भएका छौं फेरि माओवादी जाप्ने छ लगतै बैठक हलमा स्वदेश अध्यक्ष कमरेड प्रचण्ड लाल सलामको नारा गुन्जिएको थियो तर यसअघि बैठकमा अध्यक्ष दाहालले प्रस्तुत गरेको राजनैतिक प्रतिवेदनमाथि टिप्पणी गर्दै नेताहरूले प्रचण्डको चरको आलोचना गरेका थिए उनीमाथि परिवारवाद लादेको आरोपसहित अबको उत्तराधिकारी समेत खोजिएको थियो तीन दशकभन्दा बढ़ी पार्टी प्रमुख रहेका दाहाल को कार्यशैलीको नेताहरूले खोलेर आलोचना गरेका थिए उनीहरूले पार्टीमा आन्तरिक लोकतन्त्र धरापमा परेको सामूहिक निर्णय प्रक्रिया त्यागिएको नातावाद हावी भएको इमान्दार नेता कार्यकर्तालाई पाखा लगाइएको अवसरवादी चलखेल भएको आरोप लगाउँदै सुधारको थालनी नेतृत्वबाट हुनुपर्ने माग गरेका थिए तर बैठकको समापनमा भने अध्यक्ष दाहालले पार्टी भावनात्मक रूपमा नै एकताबद्ध भएको दावी गरेका हुन् पार्टीको मूल नेतृत्वको वरिपरि सबै नेतृत्व गोलबन्द भएको दाहालको भनाइ थियो उनले सरकारले राम्रा कामको प्रचार प्रसार गर्दै जनतामा जानुपर्ने पनि बताएका छन् जनतासँग माओवादी विशेष रूपान्तरण अभियानको घोषणा गर्दै दाहालले नेपालका सबै घरमा पार्टी नेताहरूलाई गएर सुशासन लगायतका पक्षमा सरकारले चालेका का कामको प्रचार गर्न भनेका छन् उनले आफू पनि सात प्रदेशका सातवटा वडामा जाने बताए नेताहरूलाई माओवादीका शुभचिन्तक र कार्यकर्ताको घरमा मात्रै नगई फरक राजनैतिक आस्था राख्नेको जनताको घरमा पनि जान निर्देशन दिएका छन् जनताको एउटा घर पनि नछाड़ी जनताको गुनासो र आलोचना सुन्ने शहीद परिवारका आफन्तलाई भेट्ने तीन महिने अभियान टुङ्ग्याएर विधान सम्मेलनमा पुग्ने उनले उद्घोष गरेका छन् यस्तै माओवादीले आईटी फोरम नेपाल सञ्चालन गर्न निर्णय पनि गरेको छ यस्तै नेकपा माओवादी केन्द्रले नेताहरूको जिम्मेवारी हेरफेर गरेको छ जसअनुसार अग्नि सापकोटा प्रचार विभाग तोकिएका छन् प्रदेश इन्चार्जको जिम्मेवारी उपमहासचिव द्वय जनार्दन शर्मा र वर्षमान पुनलाई प्रस्ताव गरिएको छ यस्तै उपाध्यक्ष कृष्णबहादुर महरालाई पार्टी एकता र समाजवादी मोर्चा अर्का उपाध्यक्ष अग्नि प्रसाद कोटालाई प्रचार प्रसार विभाग प्रमुख पम्फा भूषाललाई जनवर्गीय संगठन इन्चार्ज वर्षमान पुन विशेष प्रदेश इन्चार्ज चक्रपाणी खनाल कोशी प्रदेश इन्चार्ज लीलामणि पोखरेल मधेश प्रदेश इन्चार्ज जनार्दन शर्मा बागमती प्रदेश इन्चार्ज देवेन्द्र पौडेल गण्डकी प्रदेश इन्चार्ज हितमान साकिया लुम्बिनी प्रदेश इन्चार्ज मातृका यादव कर्णाली प्रदेश डीलाम आचार्यलाई सुदूरपश्चिम प्रदेश इन्चार्जको जिम्मेवारी दिइएको छ